चिलाउने को हलो जुआ मकैया को ठेडी यो दिदी चाहिँ माथ्यो भने फुस्काई दिन्छु गेडी तिनटा गोर को हल बल्यो दुईटा बुढी को घर बल्यो सिमसारेमा चिबे चरा खाली मात्रै चिउस यही दिदी चाहिँ मर्यो भने कल्ले बुम बोक्छ कुरो बुझी अम्बर लामा एक नम्बर को डाका बैना गर्दा घुमाउँदैछ बखत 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 सत्य कुरा लुकायो कडीले हान्नु पर्ने बुम बोक्ने दिदीको चाहिँ फिलै फिलमा बेतको छडीले अनि पैसा चाहिँ कतिको कमाउनु हुन्छ भन्नु न गीत गाएर पैसा कमाउनु हुन्छ भन्नु दिनमा हात्तीको नोट बाघको नोट आउँछ नि हो हजारको पाँच सयको एक सयको पचासको आउँछ बाउलाई त परेको छ पैसाको बिटी बिटी खाली बोक्छ गिटी भने जस्तो गिटी बल्ला हुने मिसिनेरी हाल गर्ने के गर्नुहुन्छ मम्मी घरमै भात पकाउने बस्ने अनि सम्झना बिर्सना छिर्के मिर्केमा झन्झन बढ्यो तिर्सना खया बिर्केमा 9908848527 गर्लफ्रेन्डको दर्शकवृन्द नमस्ते आज हाम्रो फ्रेममा आउनुहुन्छ अहिले टिकटकमा चाहिँ धेरैभन्दा धेरै भाइरल हुनुभएको र एकदमै ट्यालेन्टेड सानो बाबु हुनुहुन्छ उहाँको नाम चाहिँ पासाङ शेर्पा छ आज हामी उहाँसँग कुराकानी गर्छौँ पासाङजी स्वागत छ हजुरलाई धन्यवाद ठिक छ अनि आज तपाईँलाई भेट्नको लागि त सेलिब्रेटीभन्दा कम हुनुहुन्न रहेछ नि त हामीलाई तिन चार घन्टा लाग्यो त तपाईँलाई भेट्न मलाई त घन्टै लाग्छ कोही बेला कहाँ पुग्नुपर्छ छोडेर तपाईँ त कता कता कुद्नु हुँदो रहेछ अनि कोही बेला एयरपोर्ट डाँडा कोही बेला कपन पुग्नुपर्छ बाइकमा किन खास केको लागि दाइहरू छ नि त दाइहरू भेट्नु जानुपर्छ त्यही भएर तपाईँको खास घर चाहिँ कता हो त पासाङजी मेरो घर खास घर चाहिँ पाँचर फिदिम रान्टर कोठा चाहिँ चोरपाटी पऱ्यो मान्छे हेरी हेरी चोरपाटी पऱ्यो पुलिसले हाल ल खोरपाटी पऱ्यो ओके फिदिम पाँचर है रानीटार ओके कहिले आउनु भएको त काठमाडौँ म त पहिल्यै आएको छ महिना भयो अनि छ महिना आयो भयो है तपाईँ काठमाडौँ आउनुभयो कस्तो लाग्यो त सुरुमा काठमाडौँ आउँदा अलिक राम्रै लाग्यो मान्छेलाई परेछ पैसाको पिटी पिटी खालि बोक्छ गिटी भने जस्तो दुःख चाहिँ पाइने रहेछ बरु तपाईँले पनि गिटी बोक्नुभयो त होइन होइन दुःख चाहिँ पाउँदो रहेछ भन्नु खोज्यो नि कतिको दुःख पाइयो त काठमाडौँ आएर पाइन्छ नि हो कोही बेला कहाँ पुग्नुपर्छ अनि तपाईँ त यस्तो राम्रो गीत गाउनु हुँदो रहेछ मजाले मिलाइ मिलाइ टुक्का पनि भन्नु हुँदो रहेछ कसरी सिक्नु भयो तपाईँले त्यस्तो त पहिल्यैदेखि सम्झना बिर्सना छिर्के बिर्केमा झन्झन बढ्यो तिर्सना खया बिर्केमा भने जस्तो कसले सिकाएको तपाईँले यो सबै टुक्काहरू गीतहरू आफै सिकायो नि होइन सिकेँ होइन सिकाउने मान्छे मलाई त हुनु पर्यो नि सिकाउने मान्छे कोही छैन जान्ने त अरू राम्रो गीत गाइदिनुहोस् त चिलाउनेको हलो जुवा मकैयाको ठेडी यो दिदी चाहिँ माथ्यो भने फुस्काइदिन्छु गेडी तिनटा गोरको हल बल्यो दुईटा बुढीको घर बल्यो सिमसारेमा चिबे चरा खाली मात्रै चिउस यही दिदी चाहिँ मर्यो भने कसले बुम बोक्छ कुरो बुझी अम्बर लामा एक नम्बरको डाका बाइना गर्दा घुमाउँदैछ बखत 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 सत्य कुरा लुकायो कडीले हान्नु पर्ने बुम बोक्ने दिदीको चाहिँ फिलै फिलमा बेतको छडीले मलाई हान्नु पर्ने सम्झिने पानी छम्किने भने जस्तो कतिमा पढ्नुहुन्छ तपाईँ म चाहिँ तिन बाख्रा किन भन्ने स्कुल कता छ तपाईँको चामुन्डा गाउँमा चाहिँ पाँच गाउँमा चाहिँ अलिक एक र दुईमा चिट सजिलो तिन पछि अप्ठ्यारो त्यसपछि चिट चोर्दै पास हुने चिट चोरेर पास हुनुभयो गाउँमा चाहिँ कति कक्षामा पढ्नुहुन्थ्यो अरे पाँच नाच भने जस्तो अनि यहाँ चाहिँ तिनमा पुग्नु हो अनि क्लास त पढ्नु पर्ने बाख्रा किनेको थिएँ नि त तिन बाख्रा किन भयो नि त नि
पुगिहालिन्छ नि। अनि अहिले क्लास चाहिँ भएको छ कि छैन तपाईँको? जुम क्लासहरू भइरहेको छ पछाडि? छैन छैन। क्लासमा तपाईँको पढाइ चाहिँ कस्तो थियो पहिला? जिरो जिरो बोल्नुमा ट्यालेन्ट। अनि तपाईँको के समस्या छ भन्ने पनि कुरा सुनेको थियौँ, के समस्या छ तपाईँको? पहिल्यैदेखि बच्चैदेखि कस्तो कस्तो हुने अनि छोपिहाल्ने मान्छेहरू कस्तो हुन्छ त्यस्तै हुन्छ नि। मलाई रालसिङ्गानबाट फिज झिकेर जस्तो पुरा काम थुरु गरेर। तपाईँको उपचार गर्नको लागि काठमाडौँ आउनुभएको हो? उपचार कतिको भइरहेछ? राम्रै भइरहेछ। मान्छेलाई परेछ पैसाको पिटी पिटी खालि बोक्छ गिटी भन्ने जस्तो। अनि मम्मी बाबा के गर्नुहुन्छ? त्यही बाउलाई त परेछ पैसाको पिटी पिटी खालि बोक्छ गिटी भन्ने जस्तो, गिटीवाला नै मिसनरी हाल गर्ने। मम्मी चाहिँ के गर्नुहुन्छ? मम्मी घरमै भात पकाउने बस्ने। अनि सम्झना बिर्सना छिर्के मिर्केमा झन्झन बढ्यो तिर्सना खया बिर्केमा। हाम्रो बसाइ गोदको रक्सी खायो कोदको जाँड खायो कुदीको स्वाटे पारी कुदीको भने जस्तो। अनि मैले एउटा कुरा सुनेको छु नि, त त्यो चाहिँ हो कि होइन तपाईँलाई सोध्छु है। तपाईँ चुरोट पनि पिउनुहुन्छ अरे हो? होइन कहिलेदेखि त्यस्तो पिउनु थाल्नु भयो? बच्चैदेखि जाँड रक्सी छु जाँड रक्सी खानु थालेको त्यहाँदेखि उमेरकोमा है। त्यहाँदेखि तपाईँ जाँड रक्सी पनि खानुहुन्छ? आचल खाँदिनँ म, आचल त्यति छोडेँ है। अनि चुरोटमा बसेँ। अनि चुरोट चाहिँ कतिवटा खानुहुन्छ तपाईँ दिनमा? त्यही एउटा। अनि मम्मीहरूले बाबाहरूले थाहा पाउनुहुन्न यो कुरा? थाहा पाउनुको अर्थ के थाहा छ? अब चुरोट खाइन्छ नि त्यति बेला सास मार्नुलाई नि, चक्लेट के खाने है, चक्लेट चुइगम के खाने, सास मार्ने थाहा हुँदैन। चुरोट खानु चाहिँ कसरी सिक्नुभयो यति सानो उमेरमा? तपाईँ कति वर्षको उमेरको हुनुभयो भन्नु? यसो ठुलो मान्छेले हेरेर बस्ने अनि तानी राख्यो हेर्ने। सुरुमा चाहिँ सर्किँदो रहेछ गर्ने बेलामा चाहिँ, त्यसपछि चाहिँ तान्दै गएपछि चाहिँ बानी हुँदो रहेछ अनि सर्किँदैन। मम्मी बाबालाई थाहा छैन यो कुरा? अनि चुरोट पिउनुहुन्न भन्ने तपाईँलाई थाहा छैन? छ। थाहा छ कि अब बिर के हुन्, मर्ने त ल्याएको छ एक दिन को बाछ नेपालमा पाप गरेर। मर्ने त सबै नि, तपाईँ यति सानो हुनुहुन्छ, भर्खर 11 वर्ष पुग्दै हुनुहुन्छ होइन तपाईँ? अब ठुलो भएर ठुलो मान्छे बन्ने होला, अनि यसरी सानोमा यसरी दिमाग बिगार्नुहुन्छ त, फेरि तपाईँ बिमारी पनि हुनुहुन्छ होइन? अब के गर्नु, निकाउनु हुँदैन के हुन्छ नि। त्यही भनेर मम्मी बाबाले काठमाडौँ ल्याउनु भयो होइन हजुरलाई उपचार गराउन? छैन। यहाँ चाहिँ पैसै छ है। एकछिन है, छैन। होइन छैन। तपाईँले चुरोट पिउँछु भन्नुभयो तर पिउनु हुँदैन है अबदेखि है? यहाँदेखि भन्नु त, यहाँ हाम्रो भिडियो मार्फतै अबदेखि म चुरोट पिउँदिनँ भनेर भन्नुहोस् त। ए किन भन्नु, तपाईँको छेउमा त त्यसै भनिन्छ है। भोलिपल्ट फेरि ओ आन्टी खोइ पहिले चुरोट खुवाउँ न भन्ने, त्यस्तै हो। आज त छोड्छु भनिहाल्ने, अब चुरोट खाएपछि त बानी बसेको, अब छोड्नु सकिएन, त्यसो हो। पाइलट चुरोट चाहिँ पिउनु हुँदो रहेछ होइन? अहिले पाइलट चाहिँ मजा आउँछ नि त। अरे सूर्य क्याप्टेन जस्तो त्यो होइन, सिकर जस्तो होइन, पाइलट चाहिँ मजा आउँछ। ट्राई गर्नुभएको छ यहाँले? अरू गाउँमा हुँदा चाहिँ त्यही खुकुरी चुरोट चाहिँ खाइदो अरे, खुकुरी नाम चाहिँ खुकुरी है। अब पासाङ बाबु पिउनु हुन्न है, अब यहीँदेखि भन्नुहोस् है अबदेखि पिउँदिनँ भनेर। आज त भनियो, त्यसपछि त भोलिदेखि त आन्टी पाइलट चुरोट ल्याउनु त भनिहालिन्छ नि। त्यस्तो गर्नु
ए अनि ठुलो भएपछि के बन्ने इच्छा छ त के न के हुन्छ नि त कसैको त काई कोते कोते म बुढो हैन दाँत मात्र छोते हैन यस्तो ती त बन्ने इच्छा होला नि त केही छैन बन्ने इच्छा जस्तै डाक्टर भन्छ कसैले ड्राइभर भन्छ पाइलट भन्छ पुलिस भन्छ हिरो भन्छ भन्छ नि त्यो कुराहरु केही छैन त्यस्तो किन होला मलाई त्यति खासै मन पर्दैन मन पर्नु चाहिँ मलाई अर्कै एउटा चीज मन पर्छ तर न भनौँ तपाईँहरूलाई नभन्ने नभन्ने जन्मिँदै ऱ्यापी भुनिनु ट्यापी भन्छ नि ऱ्याप स्याप यति आउँदैन अब सिक्दैन फुटेको गिलासमा सर्पाको बिक्स अहिले बकर खाइदिएको यो दिदीको गालैमा किस यता ट्याक्सी उता ट्याक्सी मेरो बुढी भन्दा यही दिदी एक नम्बरको स्याक्सी काठमाडौँमा पानी पर्यो बस्तरमा हिलो आजकलको केटीहरूले भात पकाउँछ गिलो हेर्दाखेरि यही दिदीको पिल्लैमै रहेछ पिलो छाम्दाखेरि गिलो गिलो चोक्दाखेरि एक किलो अनि फिल्मदेखि छ महिना भयो पाँच जोरदेखि आउनुभयो होइन उताको साथीहरूको याद चाहिँ कतिको आउँछ साथीहरू त टन्नै थिएला तपाईँ जस्तो झिल्के मान्छेको थिएन मेरो गाउँ घरमा नगर है झगडा काङ्ग्रेस भन्दा कमलिस है त गडा काङ्ग्रेस कमलिस जान्दिन केपी ओली झनै मान्दिन प्रजातन्त्र बिहानीमा कस्तो आयो दिन ने दगोमा गुर्लिएछन् हाम्रो भोट लिन जागर चन्त जस गर छापोलिसमा भोट लाउँदा होस् गर सेरे देऊ पा तिम्रो दिन धेर छैन कुर्सी चिप्लिनु बेर छैन राजनीतिक कुराहरू चाहिँ कसले सिकायो तपाईँलाई कसरी थाहा भयो त धेरै ठुल्ठुलो मान्छेहरूले मात्रै जान्दा जान्दा छ धेरै ज्ञान हुन्छ नि त तपाईँलाई चाहिँ कसरी ज्ञान भयो थाहा भइहाल्छ नि जहाँबाट भए पनि सुनिहाल्छ नि अहिलेको हाम्रो प्रधानमन्त्रीको नाम थाहा छ तपाईँलाई थाहा छैन मलाई केपी ओली चाहिँ थाहा छ है अँ सेरी देऊ पारा केपी ओली पोस्टकमा र गर्ने डक्टर सेरी दाईको फेवा भजनलाई घिर्जिहाल्यो त्यसको बाउको घेवा भन्छ नि नाची देऊ देऊ बधाई बन्दुक बोकेर है लेखेक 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 हुन्छ नि अनि तपाईँ गीत गाएर पैसा पनि कमाउनुहुन्छ भन्ने सुनिएको थियो हो फुटेको गिलासमा सर्पाको बिक्स अहिले पकर खाइदिएको यो दिदीको गालैमा किस अम्बको बोटमा कुखुराको प्वाङ मेरो बुढी भन्दा यही दिदीको आँख गो नाका तपली न यही दिदीलाई मन पर्ने ज्वाइँ त परे म सम्धिजीऊ सम्धिजीऊ व्रत मिलाइदेऊ यो दिको र मेरो चाहिँ जोडी मिलाइदेऊ जोडी पनि चाहियो अब अनि पैसा चाहिँ कतिको कमाउनुहुन्छ भन्नु न गीत गाएर पैसा कमाउनुहुन्छ भन्दै थियो हात्तीको नोट बाघको नोट आउँछ नि हो हजारको पाँच सयको एक सयको पचासको आउँछ हो आज दिनमा आज चाहिँ त्यति कमै भयो शनिबार चाहिँ कमै शनिबारको शनिबार चाहिँ म बेलुका आउँछु है अरू दिन चाहिँ अलिक दिउँसो दुई बजी एक बजी आउँछु म यता त्यतिखेर त मान्छेहरू भिड हुन्छ नि तपाईँलाई
त्यसपछि आउने नि त आउँदैन अरूले यसो भन्छ है भाइ त फुच्चे के गर्छस् चुक्सिए भन्छ है ए गीत गाउने बस्ने डुल्ने खाने भन्छ है अनि गीत गा त हुन्छ नि गाइदिने त्यसपछि अनि तपाईँले पैसा चाहिँ त्यो पाउनुहुन्छ होइन गीत गाएर नि त्यो पैसा चाहिँ के गर्नुहुन्छ आफै राख्नुहुन्छ कि मम्मीलाई दिनुहुन्छ आफै राख्ने अनि केमा खर्च गर्नुहुन्छ त चाहिएको बेला यसो एक दुई सय रुपियाँ बोक्ने अनि के किन्नुहुन्छ त्यो पैसाले हजुर यतापट्टि हेर्नु न यता क्यामेरा पैसाले के गर्नुहुन्छ म चाउमिन खाने मोमो खाने सिद्ध्याउने काममा ठगे त खानुमा ठग्दिनु नि त त्यसो हो नि त पानको पात पासाङ्गेलाई घिउ बिन रुत्ने होइन धानको भात भन्ने जस्तो मासु खा यहाँ सुन्नु न मासु खायो भने एकै छाक हुन्छ है घिउ खायो भने धेरै दिन थाम्छ भात पनि रुच्छ त्यसो हो नि त त्यसको रुत्नुको अर्थ थाहा छ त्यसको स्वाद मिठो आउँछ नि त त्यसपछि रुच्छ त्यसो हो नि त कुरा चाइनिज कुरोले धनपति बुढोले भने जस्तो समस्याले गाउँ डुबेला आँसुमा नेता जति जम्मै होटेलकै मासुमा हुन्छ नि कति खतरा खतरा डायलग मारेको ल फेरि एउटा गीत गाइदिनुहोस् त वारी खोला पारी खोला घुमाउनेमा चौकी तिम्रो कम्बर डोलो डोलो जमले पाउने छौ कि पत्रकार दिदी चाहिँ घरमा हेरिरहन्छ धर धर कपाल भन्ने दाई चाहिँ बस्ने होइन घर भैँसी लड्यो है माया भिरबाट हेर नौसया त है माया गइहाल्यो लौकेर भैँसी पनि मरिहाल्यो करा क्यारी केटी पुडी आमा रुँदै बन्छन् छाती पिटी पिटी आमा चाहिँ गिरसनी जर चगा पर्यो एउटा चुरो सल्गाएर तल घरमा झर्यो चर्न सहितका नचलै भन्यो ला है भाइ मेरो पनि हेरिदेऊ है भैँसी भैँसी छोड्यो है माया अर्काको भरमा छोरिन्छन् है माया दार्जिलिङ सहरमा साइकल चढी हातमा गाडी होटेलमा बस्यो तरकारी र हल्ला पुरी खाने मेसमा बस्यो सुपारी र गाँजा चेपी आइपुग्यो छोरो बुढी आमा रुँदै भन्यो कहाँ गयो मरो मर्ने बेला ओइ माया भइसक्यो मेरो यो घरबारी धेरै नै हो सबै माथिदेखि ट्रक आयो गोलै पछि हरन पुडी चलाइ छुस भने भाँचिदिन्छु करन कुखुराको बुवाक मेरो बुढी भन्दा यही दिदी चुवाक सिमसिमे पानी सा उनको नाकचुक हुन्छ बा उनको ल खतरा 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 आयो अनि ल पैसा पनि आयो भाइलाई पौडी खेल्नु जानुपर्छ क्या गर्मी भयो अहिले 50 रुपियाँ कमाइसक्नु भयो हाम्रो भाइले ल बस्नु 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 है पैसा त कमायो पौडी खेल्नु जानुपर्छ क्या गर्मी भयो त स्याम्पू तपाईँको यहाँको साथीहरू चाहिँ को छ कतिजना छ मिल्ने साथीहरू दुईजना राम भाइ त्यही हो ल एकछिन आउनु त तपाईँ पनि हजुर मलाई जानु हजुर मिल्ने साथी हो बस्नु त म जाने होइन नि त ए म त जान्छु जस्तो लागिरहेको थियो पौडी खेल्नु पो जान्छु अहिले भएन 98084852 7 गर्लफ्रेन्डको गर्लफ्रेन्ड पनि छ र त नम्बर छ तपाईँ ओके के हो गर्लफ्रेन्डको नाम गर्लफ्रेन्ड होइन हौ जिस्काएको तपाईँलाई हाम्रो दाईहरूको गर्लफ्रेन्ड छ कि कन्ट्याक्ट त्यही भएर भाइ पनि बस्नु साथी पनि छेउमै है ल बस्नु त दुईजना मिलेर अब हामी अन्तिममा अक्को बको अगो बको खोर्सानीको पोको भन्दै ल ओके हजुरको नाम के भन्नुभयो मेरो साइला अनि साथीहरू धेरै साथीलाई त धेरै भिडियोहरूमा होइन देख्न पाइरहेको छ भिडियोमा देख्नुभयो साथीलाई छैन ओके
अब बिरामी छ पासाङको उपचार पनि चाँडै हुन्छ धेरैले माया पनि गर्नुहुन्छ बिस्तारै सबैजनाले होइन तर तपाईँले चुरोट पिउनु भएन ओके ओके ल अब धेरैजनाले तपाईँलाई अहिले हेर्नु त यो साइडमा धेरैजना अडियन्सहरू हुनुहुन्छ पासाङलाई हेर्दै हुनुहुन्छ पासाङ पनि जिस्केको जिस्कै छ मलाई नाखमा बुल किलाउनेको यस्ता छ त्यो होइन त्यो होइन त्यो होइन त्यसको मतलब नि नाकमा बुला किलाएर बसिरहेको थियो नि त्यसको यता छ त्यो भन्छ ल पासाङ अब चाहिँ हामी अन्तमा छौँ है तपाईँको उपचार पनि चाँडै हुनेछ अनि ल ल यहाँ सुन्नु त ल अन्तमा के भन्नुहुन्छ भन्नुहोस् त वारी खोला पारी खोला घुमाउनेमा चौगी तिम्रो कम्बर डोलो डोलो जमले फोने छौगी यता ट्याक्सी उता ट्याक्सी मेरो बुढी भन्दा यही दिदी स्याक्सी बारीमा साग छ पकाउँदा पाक्छ तिमी मेरो भयो भने सिन्दुर भोल्नु बाँकी छ बारीमा साग छ आजकलको केटीहरूको कत्रो कत्रो साग छ बाई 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 बाई।